नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। मुलुकको राजनीति बाटो बिराएको डुङ्गा जस्तो भएको छ। कता जाँदैछ राजनीति, कता जाँदैछन् राजनीतिक पार्टी, कता पुगेको छ एजेन्डा, राष्ट्रिय आवश्यकता के हो, नागरिकको आवश्यकता के हो, सबै कुरा यति बेला गोलमोटोल अवस्थामा गुज्रिएको छ। विशेषतः पछिल्लो चुनावमा जनताले स्थायी सरकार चलाउनको लागि, शक्तिशाली सरकार बनाउनका लागि, मुलुकको समृद्धिका लागि, विकासका लागि नेपाल कम्युनिस्ट पार्टी नामको तत्कालीन दुईवटा वाम गठबन्धनलाई मतदान गरेका हुन्। जनमत पनि आएको हो। तर आजका दिनमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको पार्टीको एकता प्रक्रिया जगैबाट भत्किएको छ। साबिकको नेकपा एमाले, साबिकको माओवादी केन्द्र अहिले अस्तित्वमा रहँदा अब मुलुक कता जान्छ, झन् अनिश्चित चित्रहरू देखिन थालेका छन्। समग्रतामा यही राजनीतिक परिदृश्यमा जोडिएर आज हामीसँग संवादका लागि मानव अधिकार कर्मी अभियन्ता डाक्टर केबी रोकाया हुनुहुन्छ। स्वागत छ डाक्टर साहब। धन्यवाद। विषय प्रवेशै केबाट गर्ने भन्ने भयो कि हिजोका दिनसम्म कम्तीमा एउटा आकार थियो। राजनीतिक पार्टीहरूलाई गाली गर्ने एउटा एक खालको लय थियो। अब न सरकार कसको भन्ने भयो, न विपक्षीको भन्ने भयो, न राजनीतिक पार्टीको विषयको कुरा भए। कहाँबाट सुरु गर्ने संवाद? अब मै सुरु गरौँ नि। तपाईँले सुरु गर्न सक्नु भएन भने म सुरु गरौँला। सबभन्दा पहिला म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म यहाँ बोलाउनु भयो आज यो क्यापिटल टेलिभिजन। म पहिलोपटक म आउँदैछु र तपाईँले बुझिराख्नु भएको छ मेरो लाइन के हो र मेरो एजेन्डा के हो भन्ने पनि तपाईँ बुझ्नुहुन्छ। त्यस कारणले सबभन्दा पहिला म क्यापिटल एफएम परिवारलाई बधाई दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको शुभकामना गर्न म दिन चाहन्छु। विषयहरू धेरै छन्। अब अहिलेकै समसामयिक परिस्थितिबाट हामी सुरु गर्न पनि सक्छौँ। त्यसपछि यसले हामीलाई विगतमा पनि लैजान सक्छ, भविष्यतिर पनि लैजान सक्छ। त्यो त अहिलेको यो परिस्थितिमा हामी किन पुग्यौँ भन्ने हो नि त मेन त, होइन र? आम रूपमा अहिलेको परिस्थिति किन सिर्जना भयो? यसको धेरै कारणहरू होलान्। अब यही कारणले मात्र भयो भन्ने त भन्न सकिँदैन। कारणहरू धेरै होलान्। अब 2007 सालदेखि नै नेपालको राष्ट्रियता कमजोर हुन थालेको हो। 7 सालको परिवर्तन सँगसँगै नेपालको राष्ट्रियता कमजोर हुन थाल्यो र विदेशी हस्तक्षेप नेपालमा बढ्न थाल्यो। नेपालको राजनीतिमा, नेपालको हरेक क्षेत्रमा विदेशी राजनीति बन्न थाल्यो। त्यो क्रम चाहिँ बढ्दै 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 आएर 46-47 सालको परिवर्तनपछि त झन् बढ्यो र विशेष गरेर 62-63 को परिवर्तनपछि त कम्प्लिटली तपाईँको देशको राजनीति बाह्य शक्तिहरूको हातमा गयो, होइन? नेपालभन्दा बाहिर है, अब नेपालको राजनीतिको साँचो भनौँ न, होइन, अथवा कन्ट्रोल नेपालभन्दा बाहिर गयो भनेर अब तपाईँले हामीले बुझिसकेका छौँ। त्यस कारणले र अर्को भनेको फेरि हामीसँग यो देशलाई माया गर्ने नेताहरू पनि भएनन्, भिजन भएका नेताहरू पनि भएनन्, क्षमता भएका नेताहरू पनि भएनन्, है? भिजन पनि छैन, क्षमता पनि छैन, देशप्रतिको माया पनि छैन, जनताप्रतिको माया पनि छैन। खालि आफ्नो व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, दलगत गुटगत स्वार्थ र त्यसमा पनि फेरि अन्तर्राष्ट्रिय शक्तिहरूको गोटी बनेर चाहिँ काम गर्ने त्यो प्रवृत्ति, होइन? त्यस कारणले नेपालका कुनै पनि राजनीतिक दलहरू, मैले भन्दै आएको छु नि त पहिलेदेखि नै, कुनै पनि राजनीतिक दल र कुनै पनि नेताहरू स्वतन्त्र छैनन्। उनीहरू आफै देश र जनताको लागि निर्णय गर्न सक्दैनन्। त्यो कुरो त हामीले अब 2/3 को सरकारले 3 वर्षमा पनि खास राष्ट्रको लागि र जनताको लागि खासै केही गर्न नसकेको अवस्था, होइन? किनभने गर्नै दिँदैनन् क्या यो सरकारले अथवा नेपालका दलहरूले, यहाँका नेताहरूले गर्न चाहे भनौँ न, चाहिहाले पनि गर्न दिँदैनन्। बाह्य शक्तिहरूले गर्दैनन्। उनीहरूको इन्ट्रेस्ट अनुसार चल्नुपर्छ, उनीहरूको एजेन्डा अनुसार चल्नुपर्छ। त्यो कारणले पनि देशलाई यहाँ पुर्याएको हो। अब अर्को भनेको तपाईँको अब देशमा, समग्र देशको शिक्षा पनि यसमा दोषी होला, होइन? शिक्षा पनि अब हाम्रो के भयो भने पुरै हामीलाई चाहिँ देशको संस्कृति, देशको इतिहास, देशको गौरवको बारेमा हाम्रो विद्यार्थीहरूलाई पढाइँदैन आज, होइन? आज सबै हामी चाहिँ विदेशी विकास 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 भनेर हामी चाहिँ पश्चिमा राष्ट्रहरूको ले गरेको एउटा विकासका कुराहरू गर्छौँ। अनि त्यहाँ पश्चिमा राष्ट्रहरूको जीवनशैली उनीहरूकै, अनि उनीहरूकै फलो गर्ने, उनीहरूकै पिछा गर्ने, उनीहरूले चाहिँ कपी गर्ने, होइन? त्यो हिसाबले पनि हामी कमजोर भयौँ, किनभने होइन हामी कमजोर भयौँ। अब अर्को भनेको तपाईँको अब एउटा ठुलो समस्या नेपालमा के भयो भने
मैले धेरै अगाडिदेखि नै भन्ने गरेको छु नेपालको राजनीतिमा बुद्धिजीवीहरूको खासै भूमिका रहेन है। बाहिर देशहरूमा मैले जस्तो भारतमै पनि हेर्नु कतिवटा थिङ्क ट्याङ्कहरू Think tank छन् छैन। अमेरिकामा कतिवटा थिङ्क ट्याङ्कहरू छन्, बेलायतमा कतिवटा थिङ्क ट्याङ्कहरू छन्। रात दिन उनीहरूले निरन्तर सरकार परिवर्तन हुन्छ, कुन पार्टीको परिवर्तन आउँछ, सरकार जान्छ आउँछ, त्यो भइरहन्छ क्या। तर उनीहरूले आफ्नो काम गरिराखेका हुन्छन्। अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्ने, अध्ययन गर्ने होइन, र तपाईँको चाहिँ क्षेत्रीय परिस्थिति, आफ्नो देशभित्रको परिस्थिति, समाजको डाइनामिक्सहरू, समाज कता जाँदैछ, के गर्दैछ भन्ने सबै कुरो निरन्तर अध्ययन गरिराखेका हुन्छ उनीहरूले। जसको सरकार आए पनि उनीहरूले फिडब्याकहरू दिन सक्छन् हरेक उसमा चाहिँ। हाम्रो त इन्जिनै छैन। नेपालमा त्यो कहिले पनि भएन। बुद्धिजीवीहरूको भूमिका राजनीतिमा, राज्य सञ्चालनमा, नीति निर्माणमा हुँदै भएन। एकताका त सिनास जस्ता ती संस्थाहरूले केही न केही भूमिका खेलेका थिए क्यारे होइन? होइन, बुद्धिजीवीहरू अब थिङ्क ट्याङ्कको सन्दर्भमा चाहिँ फेरि बुद्धिजीवीहरूको पछाडि चाहिँ हाम्रोमा के लाग्ने गरेको छ भने एउटा एडभब लाग्ने गरेको छ क्या, वाम बुद्धिजीवी, डेमोक्रेट बुद्धिजीवी, स्वतन्त्र बुद्धिजीवी भनेर चाहिँ त्यसो हुँदैन नि त। बुद्धिजीवी भनेकै स्वतन्त्र हो क्या। स्वतन्त्र हिसाबले आफूले देखेको, आफूले बुझेको, आफूले जानेको कुरा समाजलाई दिने हो होइन। त्यो कारणले गर्दाखेरि त्यो पनि भएन यहाँनिर। अनि यो कारणले पनि देश यहाँ पुग्यो भन्ने मलाई चाहिँ अहिले पनि त भनौँ न, कोरोनाकै कुराहरू आइरहेछन्, कोभिड-19कै कुराहरू अहिले दिनदिनै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय न्युजहरू पढिरहेको छु म चाहिँ। कति देशहरूले यो रिजेक्ट गरिरहेका छन्। अहिले कहीँ भ्याक्सिनका कुराहरू आइरहेका छन्। यो भ्याक्सिनको बारेमा ठुलो बहस भइरहेछ, छलफल भइरहेछ। कुन भ्याक्सिन लिने कि नलिने भन्ने पनि छ। कति मान्छेहरूले म लिन्न किनभने विश्वास छैन जनताको। यो सबै तपाईँको हाइपोथेटिकल प्रकारले कोरोना के हो भन्ने कुरो नै नबुझिकन होइन, यो के हो भन्ने नै वास्तव वैज्ञानिकहरूले बुझ्न सकेन नि त, मेडिकल क्षेत्रले बुझेन। त्यो नबुझिकन यसको चाहिँ अहिले त भ्याक्सिन तयार गरेका छन्, आफ्नो आफ्नै प्रकारले गरेका छन्। त्यसले यो ठुलो क्राइसिस नेपालमा त्यसबारेमा कुनै पनि छलफल बहस हाम्रा वैज्ञानिक भनाउँदाहरू, हाम्रा चाहिँ मेडिकल एक्सपर्टहरू, बुद्धिजीवीहरूको बिचमा यो बारेमा कुनै छलफल छैन। जसले जियो भन्यो त्यो स्याट गर्ने, सिधै कसैले केही भन्यो यसो गर्नु पर्यो भने अब हामी गर्ने मात्रै छ, अब गर्ने भन्ने मात्र छ। यो हिसाबले गर्दाखेरि एउटा समस्या भएको भन्ने मलाई लाग्छ। र अर्को त अब मुलुकको राष्ट्रियता स्वाधीनताका सन्दर्भमा हामीले 7 साल यता 63 पछाडि सम्पूर्ण रूपले वैदेशिक शक्तिलाई साँचो बुझायौँ भन्नुभयो। नागरिक समाज छँदै छैनन्, थिङ्क ट्याङ्क भन्ने रहँदै रहेन, त्यो इन्जिनै रहेन हामीसँग नागरिक समाज होइन। अब सांस्कृतिक रूपमा हामी अतिक्रमणको शिकार भइसकेका छौँ। हाम्रो संस्कृति, परम्परा, धर्म सबै सिद्ध्याइसकेका छौँ भन्दा हामीसँग बाँकी चाहिँ के छ? हामीसँग अब केही पनि बाँकी छैन। हामीसँग देशको भूगोल बाँकी छ है। जनता नेपालका अझै पनि तपाईँको चाहिँ कति प्रतिशत जनता तपाईँ र मेरो लेभलमा छन्। जनतामा गाउँघरमा दूर दराजमा बस्ने जनताहरूलाई त खासै देशको बारेमा केही थाहा पनि छैन होइन। उनीहरूले कति नेपाली जनताहरू त आफ्नो गाउँ छोडेका छैनन् क्या। गाउँभन्दा बाहिर ननिस्केका मान्छेहरू पनि छन्। सिम्पल आफ्नो गाउँमा जन्मियो, त्यहीँ काम गर्यो, त्यहीँ खेतीपाती गरिरहेछन्, त्यहीँ बसिरहेछन्, दाउरा घाँस गरिरहेछन्। उनीहरू जिल्लाको सदरमुकाम थाहा छैन, सदरमुकाम पनि गएका छैन उनीहरूले। कति जनता मेरै गाउँका कति मान्छे सदरमुकाम गएका छन्। सदरमुकाम जाने काम पर्नु पऱ्यो नि त होइन, किन जाने गएका छन्। सदरमुकामै गएका मान्छेहरूले देशको बारेमा के सोच्ला, के बुझ्ला, संसारको बारेमा के बुझ्ला। नेपालको स्थिति त त्यो हो नि। जनता छन् अझै पनि, ती जनताहरूलाई अझै पनि हामीले शिक्षित गर्न सक्यौँ होइन, सुसूचित गर्न सक्यौँ र राष्ट्रको अवस्थाको बारेमा बताउन सक्यौँ होइन। उनीहरू देशको अवस्था कस्तो छ, अब देशै नरहने स्थिति आयो, देश त सबैलाई चाहिन्छ नि। देशै नरहने अवस्था आयो भनेर त बिउजला नि मान्छेहरू चाहिँ कम्तीमा होइन। त्यो बुझाउन पनि हामीले सकिरहेका छैनौँ अहिले। त्यस कारणले गर्दाखेरि अब अर्को त मलाई एउटा कुरो अब त्यो पछि भन्नुला जस्तो मलाई लाग्यो अहिले तपाईँ कुराकानी। अब मैले अर्को तपाईँ यहाँ सांस्कृतिक रूपमा, राजनीतिक रूपमा हामीमा एक खालको विचलन आयो भन्दै गर्दा त्यो विचलित कोर्सबाट कोर्स करेक्सन गरेर आएको मान्छे है तपाईँ? सांस्कृतिक रूपमा पनि हो, धार्मिक रूपमा पनि हो, राजनीतिक रूपमा पनि हो। समस्या कहाँ रहेछ? समस्या बुझेर फर्केर आउनुभएको हो अथवा होइन? विचलित भन्नु तपाईँले चाहिँ राजनीतिक र सांस्कृतिक हिसाबले मात्र भन्नुभयो। हामी आर्थिक हिसाबले पनि पुरै धराशय छौँ हामी। र हामी चाहिँ तपाईँको हरेक प्रकारले हामी पराधीन भयौँ क्या। खाद्यान्नको हिसाबले पराधीन भयौँ। अब हामीलाई चाहिँ नाकाबन्दी हुँदाखेरि यहाँ खानै नपाउने हाहाकार हुने अवस्था आयो होइन। हरेक कुरा नेपालले बाहिरबाट ल्याउनुपर्छ, प्याजदेखि लिएर गोलबेडादेखि। यत्रो उर्वर भूमि हामीसँग छ। नेपालको चाहिँ तपाईँको अन्न भण्डार भन्ने तराई हामीसँग छ। के छैन हामीसँग? सबै कुरो छ नि त होइन। तर हामीले गर्न सकेनौँ र सबै कुरो। र विशेष गरेर अब यो एनजिओ आइएनजिओको पनि भूमिका छ यसमा मलाई भन्नु लाग्छ। एनजिओ आइएनजिओको भूमिका पनि नेपाललाई पराधीन बनाउने
मै रह्यो के होइन, सबै कुरो चाहिँ बाहिरबाट ल्याउनु, सबै कुरो बाहिरबाट ल्याउनु, अरूले गरिदेऊन् भन्ने होइन। तपाईँको चाहिँ 28 सालभन्दा अगाडिसम्म है, अब हाम्रो गाउँमा, म आफ्नै गाउँमा त्यही सबै काम गाउँलेले गर्थे। समाज यस्तो प्रकारले रेगुलेटेड थियो है, सबै काम बाटो बनाउनेदेखि लिएर, स्कुल बनाउनेदेखि लिएर, पञ्चायत भवन बनाउनेदेखि लिएर, त्यो बेला कान्छी हाउस हुन्थ्यो, कान्छी हाउस होइन, अनि त्यो बेला चाहिँ अन्न भण्डारहरू बनाउने सबै कुरो आफै, पैसा बाहिरबाट आउँदैन थियो, बजेट बाहिरबाट आउँदैन थियो, कोही एनजिओ केही थिएन, सबै काम आफै गरिदिन्छ त गरिराखेको थियो नि त समाज त। त्यस पछाडि त के भयो भने सबै अब डोनरहरूले गरिदिने, एनजिओले गरिदिने, आइएनजिओले गरिदिने भन्ने पनि हामीले गर्न छोड्यौँ क्या, आफ्नो लागि आफ्नो आँगनबाट सफा गर्न छोड्यौँ क्या होइन। आँगन पनि अरूले आएर सफा गरिदिनु पर्ने, फोहोर पनि अरूले उठाइदिनु पर्ने होइन, त्यो भयो नि त वातावरण। म एउटा फेरि तपाईँलाई एउटा सानो घटना पनि सुनाउँ। म आजभन्दा 15-20 वर्ष अगाडिको कुरो होला, मैले एउटा न्युज पढाएको थिएँ है। त्यो न्युजले के भनेको थियो भने, अङ्ग्रेजीमा थियो त्यो न्युज, द ड्रम भनेको दमा भन्छ नि, ठुलो मन्दिर काठमाडौँमा राखेको छ नि, हनुमान ढोकामा देख्नुहुन्छ तपाईँ, ठुलो बडे महानको दमा। अब उसले अङ्ग्रेजीमा ड्रम भन्यो त्यसलाई, द ड्रम बिट्स आफ्टर 40 years भन्यो न्युजको टाइटल होइन। 40 वर्षपछि नगारा अथवा दमा बज्यो भन्यो उसले होइन। त्यो कारण के रहेछ भने, भक्तपुरमा एउटा ठाउँमा, कुन ठाउँमा, कुनै मन्दिरमा होला अथवा कुनै दरबारमा होला, त्यो ठुलो बडे महानको एउटा दमहा होइन, नगारा रहेछ। 40 वर्ष अगाडि भनेको आजभन्दा 20-25 वर्षको कुरो गर्दैछु म, न्युज त्योभन्दा पनि 40 वर्ष अगाडि, 40 वर्ष अगाडि त्यो बिग्रियो, 40-42 सालतिर त्यो बिग्रियो चाहिँ कसैले बनाएन। त्यसपछि त्यो वर्षको कुन एउटा पार्टिकुलर डेमा, कुन सन्दर्भमा अब बजाउने होइन, एउटा सांस्कृतिक एउटा महत्त्व, धार्मिक महत्त्व थियो होला त्यसको, तर त्यो बिग्रियो, अब त्यो गर्न छोड्यो क्या होइन। त्यो परम्परा नै अब टुट्यो है। अनि त्यो बेला चाहिँ अब 40 वर्षसम्म चाहिँ नबजेको नगारा अब एउटा टुरिस्टको आयो, उसले देख्यो, उसले सुन्यो है, सोध्यो होला यो के गर्ने, यस्तो यस्तो हो, अब यो हामीले यसरी बजाउने यस्तो गर्थ्यो, तर 40 वर्ष भयो अब बिग्रेछ, हामीले गर्नै छोड्यौँ भने चाहिँ उसले म बनाइदिन्छु भनेर उसले पैसा दिएर त्यो बनाएर क्या, त्यो रिपेयर गरिदियो र फेरि सुरु भयो, द ड्रम बिट्स आफ्टर 40 years त्यो न्युज भने। आज त देशको अवस्था त्यो छ आज होइन। म केही समय अगाडि, केही वर्ष अगाडि गाउँमा गएको थिएँ, एउटा ठुलो ढुङ्गा होइन, माथि कताबाट लडेर आएछ, बर्खाको बेला भिड पहिरो जान्छ त्यहाँ, पहिरोले होला सायद त्यो ढुङ्गा चाहिँ हाम्रो गाउँको ठ्याक्कै बिचमा आएर बस्यो। तर त्यो धेरै वर्षसम्म त्यो चाहिँ कसैले हटाउन सकेन, त्यो त्यत्तिकै छ। यस्तो अवस्था भयो नि त नेपालीहरूको त, सबै कुरो बाहिरले गरिदिन्छ, अरूले गरिदिन्छ। त्यो प्रोजेक्ट बनाउनु पऱ्यो फेरि त, एउटा ढुङ्गा आयो गाउँमा बस्यो, मान्छेलाई हिँड्न गाह्रो भयो, पशुपक्षीलाई हिँड्न गाह्रो भयो, यहाँनिर अब बालबालिकाहरू पनि लड्ने भयो, खेल्ने भयो भनेर अब अनेक कारणहरू देखाएर एउटा प्रपोजल बनाउनु पऱ्यो, एउटा प्रोजेक्ट बनाउनु पऱ्यो, अनि कोही डोनर आएर अनि त्यसलाई चाहिँ त्यो ढुङ्गालाई त्यहाँबाट फुटाएर हुन्छ के गरेर हुन्छ हटाइदिनु पऱ्यो। स्थिति चाहिँ यस्तो छ। त्यही कारणले देशको अवस्था साह्रै बिग्रिहाल्छ क्या, हामीले आफैलाई बिर्सिसक्यौँ नि त। मुख्य कुरो त आफैलाई बिर्सेपछि तपाईँको अवस्था त्यस्तो हुन्छ हेर्नुहोस्। अब कसरी चाहिँ होस्टमा आउने, सांस्कृतिक रूपमा, धार्मिक रूपमा चाहिँ हामी कुन कालखण्डबाट स्खलित भयौँ, बढी बाटो बिरायौँ? सांस्कृतिक हिसाबले त तपाईँको 28-29 सालदेखि जबसम्म यो नयाँ शिक्षा लागू भयो र त्यसपछि यो एनजिओ आइएनजिओहरू जब नेपालमा, विशेष गरी 46-47 सालको परिवर्तनपछि हो एनजिओ आइएनजिओ चाहिँ तपाईँको चिया उम्रे जस्तै उम्रिन थालेको। 46-47 का परिवर्तनपछि एनजिओ आइएनजिओहरू आइसकेपछि उनीहरूको कामै के भयो भने नेपालको धर्म, संस्कृति, परम्परा, मूल्य मान्यताहरूलाई चाहिँ भत्काउने, बिगार्ने, सिद्ध्याउने है, उनीहरूको कामै त्यो भयो। सब यो गलत हो, यो सबै गलत हो, यो जे गरिराखेको छ त्यो फेरि यो सबै गलत हो, यसरी गर्नुपर्छ भनेर उनीहरूले आफ्नो प्रकारले होइन पश्चिमी चाहिँ तपाईँको जीवनशैली सिकाउने होइन। गाउँमा अब कति ठाउँमा जाँदाखेरि पहिला हामी बाटोमा चाहिँ चिया पसलमा दही हुन्थ्यो, दुध हुन्थ्यो, खान पाइन्थ्यो, अब कति त त्यसै पनि दिन्थ्यो, पैसा पनि लाग्दैन थियो, तर पछि पैसा लिन थाले, ठिकै छ होइन। तर अहिले त त्यो पाउँदैन नि त, अहिले चिया पाउँदैन पसलमा, अहिले दुध पाउँदैन, अहिले दही पाउँदैन, अहिले त कोक पाउँछ, फ्यान्टा पाउँछ, बियर पाउँछ, कार्ल्सबर्ग पाउँछ क्या त होइन। भनेपछि हामीलाई अब अहिले तपाईँको धेरै नेपालका सांस्कृतिक परम्पराहरू, जस्तो उदाहरणको लागि त छाउपट्टि लिनुहोस् न,
होइन छाउपट्टिको बारेमा कति हल्ला भइरहेछ, कति एनजिओ आइएनजिओहरू काम गरिरहेका छन्, कति रिपोर्टहरू चाहिँ तयार भएका छन्, कति लेखहरू त भएका छन् र आखिरमा त केही समय अगाडि त पुलिसहरू गएर जबरजस्ती छाउपट्टिहरू भत्काउने काम पनि भयो क्या है। अब यो सबै चाहिँ कहिले यो नराम्रो हो भन्छन् उनीहरूले, हामीले त्यसलाई स्वीकार गर्छौँ। यो के हो भन्ने कुरो नै हामी अध्ययन गर्छौँ। सुधार गर्नु पर्यो होइन, सुधार त गर्नु पर्यो, तर सुधार त हामीले गर्ने हो क्या। नेपालको धार्मिक परम्पराहरू होइन, धार्मिक व्यक्तिहरू, यहाँका राजनीतिक नेताहरू, यहाँका बुद्धिजीवीहरू होइन, यहाँमा समाजका चेतनशील वर्गहरू अब यो कुरो चाहिँ यसरी अब भएन, यसमा अलिकति परिवर्तन ल्याउँ है होइन, यसलाई अलिकति सुधार ल्याउँ होइन भनेर हामी गर्न सक्छौँ नि त। तर नेपालमा हुने कुनै पनि परिवर्तन हामीबाट हुँदैन। जब बाहिर कसैले भनिदिनुपर्छ अनि हामी गर्छौँ। हामी आफैले गरेर देखाउनु त एउटा परिवर्तन। नेपाली समाजले आफै गरेको परिवर्तन, धार्मिक क्षेत्रमा होस्, सांस्कृतिक क्षेत्रमा होस्, कुनै क्षेत्रमा चाहिँ हामीले आफै सोचेर आफै विचार गरेर आफै अब यसमा परिवर्तन ल्याउँ है, अब यसमा सुधार ल्याउँ, यसलाई समय सुहाउँदो बनाऊँ भनेर गरेको त केही पनि छैन। सबै बाहिर गएर उनीहरूले नै भनिदिन्छन्। अब कुन दिन तपाईँको काठमाडौँको यो कुमारी पनि बन्द हुन्छ, त्यसको पनि धेरै विरोध भइरहेको छ। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले, एनजिओ आइएनजिओहरूले पटक त्यो कुरा उठाइरहेका छन् होइन, यो भएन, यो बन्द गर्नु। अब सबै कुराको स्तर कसले निर्धारण गर्ने भयो भनेर चाहिँ पश्चिमी राष्ट्रहरूले, विशेष गरेर पश्चिमी राष्ट्रहरूले, दायित्व राष्ट्रहरूले हाम्रो समाजको स्तर, हाम्रो समाजको विकास, हाम्रो क्राइटेरिया उनीहरूले बनाइदिने भयो क्या। सबै क्राइटेरिया उनीहरूले यो गरे, त्यही अनुसार हामी चल्ने भयो होइन। हामीले मैले भन्न गएको छु नि त, नेपालमा हामीले विकासको बारेमा वास्तवमा छलफलै गरेका छैनौँ। विकास जुन भनिरहेको छ नि, विकास के हो, विकास भनेको के हो भन्ने पनि हामीले कहिले अध्ययन गरेनौँ होइन। विकास के भएपछि विकास हुन्छ भन्ने पनि हामीले अध्ययन गरेनौँ होइन। तिनवटा कुरा मैले भन्ने गरेर छु। विशेष गरी विकास पनि अब हावाकै भरमा हामीले विकास गरिरहेका छौँ। के हो त्यसैले आफ्नो अनुभवको विकास हामीलाई चाहिन्छ कि चाहिँदैन, के चाहिन्छ भन्ने कुरा पनि नसोचिकन, नविचार गरेर, छलफलै नगरिकन हामी कसैले केही दियो, ल यस्तो बनाउनु पऱ्यो है, यहाँ तिमीलाई यस्तो चाहिन्छ भन्यो, बनायो है। बनाएको कति भवनहरू छ तपाईँको, इन्फ्रास्ट्रक्चर अहिले प्रयोग भएको छैनन् होइन। कति चाहिँ तपाईँको गाउँमा युनिसेफले बनाएका धाराहरूमा पानी आइरहेको छैन होइन। फेरि जनताहरू उही पुरानै काठमाडौँमै पनि हेर्नु न तपाईँको, पुरानै तपाईँको ढुङ्गे धारामा चाहिँ राति 2 बजे गएर लाइन लागेर दिदीबहिनीहरूले पानी ल्याइरहेछन् होइन। त्यस्तो छ नि। त्यस कारणले गर्दाखेरि समस्या धेरै जटिल भइसक्यो है। र अब राजनीति पनि अब त्यसरी चाहिँ बाहिरबाट सञ्चालित हुन थालेपछि त आशा भएन। अब त देशको लागि कुनै आशा म देख्दिनँ अहिले। यिनीहरूको ब्रेन वास चाहिँ कसरी गर्छन् के, ब्रेन वास कसरी हुन्छ? जस्तो धार्मिक रूपमा तपाईँ पनि रूपान्तरित भएर केही समय पछाडि फर्किएको मान्छे नि होइन, कसरी ब्रेन वास हुन्छ? म मेरो परम्परागत धर्मबाट कसरी विचलित हुन्छु? फर्किएको पनि होइन फेरि है। म चाहिँ अब बाइबलमा आस्था गर्छु, जिसस क्राइस्टमा आस्था गर्छु। अनि मेरो लागि धर्म भनेको चाहिँ स्वदेश विदेशको हुँदैन भन्ने नै हो फेरि होइन। त्यो सबैको हुन्छ होइन। र दर्शन भनेको पनि स्वदेश विदेशको हुँदैन, विज्ञान भनेको पनि स्वदेश विदेशको हुँदैन। त्यस कारणले गर्दा संसारकै सम्पत्ति हो त्यो विज्ञान, दर्शन र धर्म भन्ने कुरा। त्यो आस्था, हाम्रो परम्परा, संस्कृति, मूल्य, मान्यता र आस्थामा फरक छ क्या। म कुनै कुरामा आस्था राखौँला, तर म आज यो देश हिन्दू राज्य हुनुपर्छ भनेर कराइरहेको छु विगत 6 वर्षदेखि होइन। मैले व्यक्तिगत रूपमा के आस्था राख्छु त्यो कुरो भने राष्ट्रको कुरो हो नि त। मुख्य त राष्ट्रको बारेमा सोच्नु पऱ्यो क्या। मैले राष्ट्रको बारेमा सोचेँ, मलाई राष्ट्र चाहिन्छ है। यो राष्ट्र रहनुपर्छ, नेपाल रहनुपर्छ। नेपाल रह्यो भने म रहन्छु, त्यही कारण मलाई नेपाल चाहिन्छ। नेपाल रहनको लागि मैले यो पहिचान, यो नेपाल रहनको लागि, यसको अस्तित्वको लागि नै, नेपालको अस्तित्वसँग जोडिएको कुरा हो यो। जस्तो सार्वभौमिक राष्ट्रसंस्थाको कुरा गरिरहेको छु मैले, जसले यो देश निर्माण गरे, यो देश बनाए, यो देश हामीलाई दिए र आजसम्म नेपाल आज जे छ त्यो फेरि त्यही राजाहरूले बनाइदिए हो। अरू केही भएको छैन त। 47 साल पछाडि अथवा 62-63 पछाडि त के नेपालमा बनिएको छ र त्यस्तो नयाँ कुरा केही पनि छैन। सबै उनीहरूले, राणाहरूले बनाइदिएको र शाहहरूले बनाइदिएको, पञ्चायतले गरेको कुराहरू नै आज हामी त्यसैलाई चलाइराखेका छौँ, प्रयोग गरिरहेका छौँ होइन। त्यसलाई पनि मेन्टेन गर्न सकेका छौँ हामीले। बनाइदिएको कुरा बेचेर खाइरहेको छौँ हामीले। बाबुआमाको सम्पत्ति बेचेर खाए जस्तै गरेर उनीहरूले बनाइदिएको सबै कुराहरू हामी बेच्दै आएर खाइरहेका छौँ आज। त्यो हिसाबले गर्दाखेरि तपाईँको समस्या चाहिँ धेरै जटिल छ। यी सबै कुराहरूले गर्दाखेरि मलाई लाग्यो अब राष्ट्र रहनको लागि मैले भने राष्ट्र संस्था र हिन्दू अधिराज्यको कुरा मैले उठाइराखेको छु होइन। त्यो राष्ट्रको लागि चाहिँ सबैले राष्ट्र बोक्नु पऱ्यो क्या है। यो देशमा राष्ट्र बोक्ने मान्छे एकदम कम छन्। तर तपाईँ कम्युनिस्ट होइन? म कम्युनिस्ट होइन। कुनै कालखण्डमा हो?
म कुनै कालखण्डमा पनि कम्युनिस्ट भएको थिएन म। तपाईँले माओवादीको सन्दर्भ गर्नुभयो होला, मैले माओवादीलाई सहयोग गरेकै हो होइन, 10 वर्ष मैले जनयुद्धमा आफूलाई होमेकै हो मैले, तर म माओवादी पनि भएन। कम्युनिस्ट नभइकन कसरी माओवादीको त्यो सशस्त्र युद्धमा जानुभयो? म त त्यो बेला पनि म त क्रिस्चियन नै थिएँ नि त, म त एउटा आस्तिक व्यक्ति, धार्मिक व्यक्ति, म कसरी कम्युनिस्ट हुन सक्छु र कसरी माओवादी हुन सक्छु? म हुन सक्दिनँ नि त। तर मैले खेलेको भूमिका भनेको त तपाईँको मेरो आस्थाको कारणले पनि मैले त्यो भूमिका खेले हो क्या। एउटा भनेको तपाईँको शान्ति स्थापना हुनु पऱ्यो देशमा, लडाइँ झगडा कलह हुनु भएन, मान्छे मर्नु भएन, नेपालीहरू मर्ने मार्ने काम हुनु भएन होइन। शान्तिपूर्ण हिसाबले उनीहरूले उठाएका मुद्दाहरूको पनि समाधान होस्, एड्रेस होस् होइन, र अब समाजमा शान्ति होस् भनेर शान्तिपूर्ण हिसाबले अब त्यो मतलब युद्धलाई रूपान्तरण गरेर तपाईँको शान्ति स्थापना गर्नुको लागि नै थियो एउटा मैले गरेको। हिन्दू राष्ट्र कसले बगायो यहाँबाट र तपाईँ त्यो किताबमा आउँदै गर्दाखेरि त्यो सशस्त्र 10 वर्षीय युद्धका कुरा हिन्दू राष्ट्र कहाँबाट सबैले गरे हुन् क्या त्यो होइन। एजेन्डा उठाइदिए माओवादीले, माओवादीको 40 बुँदे मागमा हिन्दू राष्ट्रको धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ नेपाललाई भनेपछि हिन्दू राज्यमाथिको आक्रमण अब त्यहाँबाट सुरु भयो होइन। त्यस पछाडि अब विदेशी शक्तिहरू पनि लागे र विशेष गरेर युरोपियन युनियन लाग्यो भन्नेमा आज सबैले बोलिरहेका छन्, सबैले थाहा पनि भइरहेछन्। किनभने धर्मनिरपेक्षताको सबभन्दा ठुलो वकालत गर्ने संसारमा यो हो होइन। धर्मनिरपेक्षता युरोपबाटै सुरु भएको हो, फ्रान्सबाट सुरु भएको हो होइन। त्यही कारणले युरोप नै सबभन्दा बढी धर्मनिरपेक्ष क्षेत्र पनि हो संसारमा। त्यसले उनीहरूले संसारलाई धर्मनिरपेक्ष क्षेत्र बनाउन चाहन्छन् होइन। त्यो चाहिँ त्यस कारणले गर्दा उनीहरूको भयो, तर त्यो गरे आज हामीले नै गऱ्यौँ फेरि त्यो त। किनभने हाम्रो सबै सांसदहरू त्यो बेला 601 कि कति थिए नि होइन, ती सबै सांसदहरू त सबै नेपाली नै थिए अनि ती सबै चाहिँ प्रायः सबै फेरि चाहिँ हिन्दूहरू नै थिए फेरि होइन। त्यो 95% प्रयोग भयो होला होइन। अब सबै प्रयोग भयो नि, त्यो एजेन्डै बाहिरको हो नि त। फेरि धर्मनिरपेक्षता भनेको बाहिरको एजेन्डा हो, गणतन्त्र भनेको बाहिरको एजेन्डा हो, सङ्घीयता भनेको यो तिनवटा कुरा जुन आज चाहिँ ठुलो उपलब्धिको भनेर हाम्रा राजनीतिक नेताहरू दलहरू चाहिँ कराउँछन् नि, त्यो उपलब्धि भनेको त त्यो हाम्रो नेपाल राष्ट्रको लागि र नेपाली जनताको लागि होइन। त्यो उपलब्धि बाह्य विदेशी शक्तिहरूको लागि उपलब्धि हो त्यो। किनभने उनीहरूले यहाँ यो गर्न खोजे राष्ट्र संस्था हटाउने, किनभने राष्ट्र संस्था हटायो भने नेपाल कमजोर हुन्छ, नेपालीहरूको बिच एकता कमजोर हुन्छ। राष्ट्र संस्था त नेपालका विविधताले भरिएको यो देश, भौगोलिक, सांस्कृतिक, भाषिक, जातीय, धार्मिक विविधताले भरिएको देशलाई एक सूत्रमा बाँध्ने काम त राष्ट्र संस्थाले गरेको थियो होइन। अनि देशलाई त विखण्डन गराउनु पर्यो, यो चाहिँ देशलाई समाजलाई त कमजोर बनाउनु पर्यो, राष्ट्रलाई कमजोर बनाउनु, समाजलाई कमजोर बनाउनु पर्यो, परिवारलाई पनि कमजोर बनाउनु। आफ्नो त देश त पुरै विखण्डित छ नि त, भौगोलिक हिसाबले विखण्डित छौँ हामी होइन। मान्छेहरू अब नेपालको बारेमा सोच्न छोडिसके। त्यो दुर्नियतपूर्ण कालखण्डको छोटो अवधिमा भए पनि तपाईँ पनि साक्षी हो नि त। त्यो दुर्नियत होइन, मैले त खास चाहिँ धर्मनिरपेक्षताको सन्दर्भमा चाहिँ हो है। धर्मनिरपेक्षता सँगसँगै आएका तिनवटा उपलब्धि भन्नुभयो त तपाईँ। तर अब धर्मनिरपेक्षता भन्ने म अहिले त भनिरहेको छु, मैले नबुझेर मैले अहिले त क्षमा पनि मागिरहेको छु, म पश्चाताप पनि गरिरहेको छु। धर्मनिरपेक्षता मैले बुझिन्छु होइन। मैले झन्डै अब 5-4 वर्ष अगाडि मात्र मैले धर्मनिरपेक्षताको बारेमा बुझेर यो गलत रहेछ, यो ठिक होइन, यसलाई हटाउनु पर्छ र नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरामा आज पनि म त्यही कुरो भन्दैछु फेरि होइन। धर्मनिरपेक्षता मैले नबुझिकन मैले त्यसलाई समर्थन गरेँ र त्यसको वकालत गरेँ मैले त्यो बेला होइन। तर अब मेरै कारणले मात्र फेरि धर्मनिरपेक्षता आयो त होइन, साक्षी चाहिँ हो म भन्ने लाग्छ नि त। त्यो त हो, मैले अलिकति अन्तर्राष्ट्रिय क्षेत्रमा मैले लबिङ गरे त हो होइन। धर्मनिरपेक्षता माओवादीहरूलाई पश्चिमको त माओवादीलाई सपोर्ट थिएन नि त। पुरै चाहिँ माओवादीलाई सिद्ध्याउनु पर्छ भन्ने पश्चिमी राष्ट्रहरूको उद्देश्य थियो होइन। अब उनीहरूलाई माओवादीप्रति सकारात्मक बनाउनु पर्यो, माओवादीप्रति पोजिटिभ बनाउनु पर्यो र नेपाल सरकार र त्यो बेलाको नेपाल सरकार र नेपालको सरकार र माओवादीको बिचमा वार्ता हुन नदिने अवस्था थियो क्या। म वार्ता हुनुपर्छ भन्ने पक्षमा थिएँ, उनीहरूले वार्ता हुने अमेरिका, बेलायत र युरोपियन युनियन विशेष गरी अब चाइना र भारतको आफ्नै भूमिका थियो होला, तर मुख्य रूपमा चाहिँ तपाईँको त्यो बेला आज परिस्थिति अलिकति फरक भएको छ। चाइना भारत पनि अलिकति अलिक फरक प्रकारले अगाडि परिदृश्यमा आइरहेका छन्। पुरै चाहिँ तपाईँको पश्चिम राष्ट्रले जे भन्यो त्यही ठ्याक्कै भइहाल्ने स्थिति आज छैन, तर पहिला थियो त्यो होइन। सबैले अमेरिकालाई नै हेर्थे आखिरमा चाहिँ। अमेरिकाले लास्ट भनेको चाहिँ अमेरिका, लास्ट भोइस चाहिँ अमेरिकाकै हुन्छ भन्ने हुन्थ्यो। अमेरिकाले मान्दैन भनेपछि माओवादीहरूले धर्मनिरपेक्षताको एजेन्डा उठाएका छन् होइन। त्यहीलाई मैले प्रयोग गरे हो नि त फेरि।
पश्चिमा शक्ति उनीहरूको एजेन्डासँग मिल्यो, connection। इन्ट्रेस्ट मिल्नु पऱ्यो नि त, इन्ट्रेस्ट मिल्यो उनीहरूको एजेन्डासँग, त्यो मिलेपछि ठिकै छ। त्यसो हो भने माओवादीहरूलाई होइन हामी चाहिँ राजनीतिक शक्तिको रूपमा हामी रिकगनाइज गर्छौँ र नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुनमा हामी बाधा दिँदैनौँ, हामी अवरोध खडा गर्दैनौँ भन्ने हिसाबले त शान्ति प्रक्रिया नेपालमा सुरु भएको नि त। त्यो चाहिँ एउटा हो है। तर मैले चाहिँ वास्तवमा माओवादीहरू धर्मको विरुद्धमा थिए, सबै धर्मको विरुद्धमा थिए उनीहरू, र पुजारीका टुपी काट्ने, मन्दिर भत्काउने, पुजारीलाई मार्ने, धर्मगुरुहरूलाई मार्ने, चर्च भत्काउने काम त उनीहरूले गरेका थिए। र त्यसमा पनि बढी क्रिस्चियनहरूमाथि नि उनी बढी आक्रामक थिए देखिन्थे। फेरि धर्ममाथि, त्यसमा पनि अझ क्रिस्चियनहरूमाथि होइन। मैले माओवादीहरूलाई सहयोग गर्नुको पछाडि एउटा त्यो पनि थियो फेरि होइन, उनीहरूलाई धर्मप्रति सकारात्मक बनाउने होइन, धर्म काम लाग्छ है हामीलाई भन्ने कुरो रियलाइज गर्न लगाउने। अब त्यो रियलाइज गराउनको लागि चाहिँ हामीले के गर्यौँ भने म र केही साथीहरू मिलेर हामीले अन्तर्धार्मिक शान्ति समिति भनेर निर्माण गऱ्यौँ। विभिन्न धर्मका गुरुहरू एक ठाउँमा आएर अनि हामीले बोल्न थाल्यौँ, विकृति निकाल्न थाल्यौँ होइन। माओवादीको पक्षमा हामीले बोल्यौँ। जब माओवादीप्रति अन्याय भयो, अन्यायपूर्ण हिसाबले माओवादीहरू मारिए, हामीले चाहिँ माओवादीको पक्षमा बोल्यौँ है। र अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले युएनसँग गएर त्यो अन्तर्धार्मिक डेलिगेसन होइन मेरै नेतृत्वमा गएर युएनलाई भेटेका थियौँ, अमेरिकनहरूलाई भेटेका थियौँ हामीले। त्यो बेला विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूलाई हामीले भेटेका थियौँ। वार्ता हुनुपर्छ नेपालमा, वार्ताद्वारा समस्या समाधान हुनुपर्छ, शान्तिपूर्ण हिसाबले समस्या समाधान हुनुपर्छ भन्ने कुरामै हाम्रो थियो क्या, लबिङ गरेका थियौँ क्या हामीले होइन। र पछि आएर शान्ति प्रक्रिया सुरु हुनुभन्दा केही समय अगाडि अलिक अब उनीहरू चाहिँ भूमिगत जीवनबाट बाहिर आउने तयारी गर्दै गर्दाको बेला हामीले एउटा अन्तर्धार्मिक सम्मेलन गरेका थियौँ ठमेलमा है। र झन्डै 150 जति धर्मगुरुहरू, विभिन्न धर्मका गुरुहरूलाई ल्याएर मेरै पहलमा भएको थियो त्यो होइन, हामीले गऱ्यौँ। र अरू धेरै विभिन्न धर्मका साथीहरू त्यसमा संलग्न हुनुहुन्थ्यो होइन। अनि त्यो चाहिँ तपाईँको हामीले गरेको थियो, त्यसमा कृष्णबहादुर महरालाई हामीले बोलाएको थियौँ। त्यो बेला हाम्रो धर्म अच्युतराज रेग्मी चाहिँ हाम्रो त्यो अन्तर्धार्मिक शान्ति समितिको अध्यक्ष हुनुहुन्थ्यो, पहिलो अध्यक्ष अच्युतराज रेग्मी हो उहाँ है। अनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँलाई हामीले बोलायौँ, उहाँ आउनुभयो त्यहाँ थमेलको वैशाली होटलमा। हामीले त्यो कार्यक्रम गरेका थियौँ। शान्ति प्रक्रिया सुरु हुँदै गर्दाखेरि पुरै बाहिर आइसकेका थिएनन् उनीहरू, अर्धभूमिगत अवस्थामै थिए उनीहरू। अनि उहाँ आउनुभयो र उहाँले धार्मिक समुदायलाई धन्यवाद दिनुभयो, तपाईँहरूले जे गरिराख्नु भएको छ धन्यवाद छ। अनि उहाँले के भन्नुभयो भने हाम्रो पार्टीको एउटा बैठकमा हाम्रो अध्यक्ष कमरेडले भन्नुभयो है, हेर्नुहोस् त यो धार्मिक समुदायहरूले के गरिराखेका छन् होइन। यो धार्मिक समुदाय त राजनीतिक दलहरूले गर्ने काम उनीहरूले गरिरहेका छन्, राजनीतिक दलहरूले भन्नुपर्ने कुरा उनीहरूले भनिराखेका छन् यहाँनिर भनेर त्यहाँ तपाईँको ठुलो एउटा प्रशंसा गर्नुभयो। र धार्मिक समुदाय पनि हाम्रो मित्र रहेछ, धार्मिक समुदायले पनि हामीले काम लाग्ने रहेछ भन्ने कुरो हामीले महसुस गऱ्यौँ भने कि माओवादीले धर्मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आओस् भन्ने मेरो एउटा सोच हो क्या। अनि मलाई लाग्छ त्यसमा त्यो भयो। अहिले चाहिँ परिवर्तन आयो। अब अहिले त पुरै परिवर्तन आइसक्यो नि त। अब अहिले त धेरै गरिसक्नुभयो। वास्तवमा चाहिँ तपाईँको यो जब संविधान सभा पुनर्स्थापना, संसद पुनर्स्थापना भयो, त्यो पुनर्स्थापित संसदमा तपाईँको र पछि चाहिँ पहिलो संविधान सभामा है धार्मिक समुदायबाट प्रतिनिधित्व गराउने वास्तवमा चाहिँ माओवादी नै थिए होइन। अरूहरूले पनि लिए तर धार्मिक समुदायकै प्रतिनिधित्व भनेर चाहिँ उहाँले लग्नु भएन होइन। त्यो बेला एकजना बुद्धिस्ट भिक्षु हाम्रै उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ अन्तर्धार्मिक समितिको होइन, भिक्षु आनन्द, उहाँ सभासद हुनुभयो होइन। त्यस कारणले गर्दाखेरि ती विभिन्न कुराहरू थिए क्या त्यहाँनिर है। त्यहाँभित्र खेलेर एउटा त हिंसा रोक्नु पर्यो, त्यसलाई शान्तिमा रूपान्तरण गर्नु पर्यो, एउटा धर्मप्रतिको वितृष्णालाई। अर्को भनेको धर्मप्रतिको चाहिँ धर्मलाई नाश गर्ने अथवा धर्म नाश हुनबाट बचाउनु पर्यो, धर्मको अस्तित्व चाहिँ राख्नु पर्यो, धार्मिक समुदायको अस्तित्व राख्नु पर्यो भन्ने कुरा आज त्यसले चाहिँ काम गरिरहेछ भन्ने मलाई लाग्छ। अहिले आजको दिनमा अब हामी अन्त्यतिर छौँ, नेपालका कम्युनिस्टहरू कुन बिन्दुमा छन्? एउटा कुरो त कम्युनिस्ट भने संसारमा आजसम्म हामीले देखेका छैनौँ को हो कम्युनिस्ट भने क्या, को थियो ट्रु कम्युनिस्ट को थियो भने क्या, कोही पनि कम्युनिस्ट त थिएन नि त। किन हामीले देख्नै पाएनौँ कम्युनिस्ट कस्तो हुन्छ भनेर जुन उहाँले भन्नुहुन्छ नि होइन। कम्युनिस्ट शासन यस्तो हुन्छ, कम्युनिस्ट भने यी हुन् भन्नुहुन्छ, तर थ्योरीमा मात्र छ त्यो त
होइन व्यवहारमा त त्यस्तो कम्युनिस्ट हामीले कहीँ पनि देखाएको छैन। न कोरियामा छ, उत्तर कोरियामा छ, न पेरुमा छ, होइन, न तपाईँको अरू कुनै देशमा भएको छ, न नेपालमै तपाईँको भएका छन्। नेपालमा कम्युनिस्ट भनेको के हो भन्ने कुरा नै वास्तवमा त्यो कम्युनिस्ट हुन्छ कि हुँदैन भन्ने कुरामै शङ्का छ मलाई। होइन, कम्युनिस्ट भन्ने चिज छ, एक्जिस्ट गर्छ कि गर्दैन भने यो त खालि चाहिँ यो हाइपोथेटिकल कुरा हो जस्तो लाग्छ क्या मलाई। होइन, जस्तो हामी स्वर्ग भन्छौँ नि त, म त स्वर्गमा विश्वास त गर्छु, होइन, तर देखाएको त छैन नि त्यो त। त्यो तपाईँले खालि विश्वास मात्र गर्ने हो क्या, यो विश्वासको मात्र काम हो, छ भनेर विश्वास गर्ने, होइन, अनि यस्तो हुन्छ भनेर विश्वास गर्ने, त्यहाँ यस्तो हुन्छ अरे भनेर विश्वास गर्ने। त्यस कारणले नेपालमा कम्युनिस्टहरू थिए कि थिएनन् भन्दा पनि पहिला कम्युनिस्टै भने के हो भन्ने कुरा नै पहिले प्रचण्ड माधव नेपालहरूलाई अथवा केपी शर्मा ओलीहरूलाई त्यो उहाँहरूको जीवनशैलीलाई, मुखौटोलाई हेरेर कम्युनिस्टको परिकल्पना गरौँ न। उहाँहरू होइन कम्युनिस्टको बारेमा सोध्दै नसोच्छु क्या। नेपालका राजनीतिक दलहरू भनेका तपाईँको खालि त्यो नाउँ मात्र भयो क्या। कम्युनिस्ट पार्टी भनेको एउटा दलको नाउँ मात्र हो क्या। त्यो नेपाल कम्युनिस्ट पार्टी विचार होइन, सिद्धान्त होइन, प्रोग्राम कार्यक्रम होइन, त्यो भ्रम हो, होइन, त्यो भ्रम हो, होइन, वास्तवमा भन्यो भने, होइन। त्यस कारणले कम्युनिस्ट पार्टी फलाना, कम्युनिस्ट पार्टी फलाना, कम्युनिस्ट पार्टी फलाना भने अहिले पनि 12-13वटा कतिवटा कम्युनिस्ट ग्रुपहरू छन्, होइन। यो खालि भ्रम नै हो यो, होइन। हुन त अब अहिले नेपालमा हेर्दाखेरि त राजनीति नै भ्रम जस्तो देखिन्छ, समग्र राजनीति नै भ्रम हो कि भन्ने मलाई लाग्छ। अब तपाईँले पहिला राजनीतिको कुरा गर्नुभएको थियो सुरुमै, नेपालमा राजनीति नै भएको छैन भन्ने मान्छे म। नेपालमा राजनीति भएको छैन, किन? राजनीति भनेको मैले बुझेअनुसार त राष्ट्र र जनताको लागि, होइन, राष्ट्रलाई कस्तो बनाउने, राज्य कसरी सञ्चालन गर्ने, जनतालाई जीवनस्तर कसरी उकास्ने, जनतालाई कसरी सुखी बनाउने, समृद्ध बनाउने भनेको राजनीतिको सम्बन्ध राष्ट्र र जनतासँग हुन्छ। तर नेपालको राजनीतिको सम्बन्ध राष्ट्र र जनतासँग छैन। राष्ट्र र जनताबाट अलगिएको छ नेपालको राजनीति। न यसो राष्ट्रसँग सम्बन्ध छ, न भने जनतासँग सम्बन्ध छ। यो राजनीति त्यही कारण यो राजनीति नै होइन भन्ने मेरो चाहिँ बुझाइ हो। अब राजनीति हो भने पनि यो राष्ट्र र जनताको लागि भइरहेको छैन। यो चाहिँ यहाँ नेपालका राजनीतिक दलहरू र नेताहरू चाहिँ गोटी मात्र हुन् भन्ने त सबैले बोलिरहेछ नि त अहिले। अहिलेको सरकार पनि त्यही हो। त्यही हो अहिलेको सरकार, अहिलेका दलहरू, अहिले जुन भइरहेका छन् फेरि संसद तपाईँको विघटन र फेरि पुनर्स्थापना र अहिले विभिन्न कुराहरू भइरहेछन् नि, यी सबै गोटी, अब विप्लवजी फेरि चाहिँ बाहिर आउनु, होइन, जङ्गलबाट आउनु, यी जम्मै कुराहरू के भइरहेछ भने एउटा डाइरेक्टर त बाहिर छ, होइन, एउटा डाइरेक्टरले फिल्म निर्देशन गरिराखेको हुन्छ, नाटक निर्देशन गरिराखेको हुन्छ। त्यो नाटकमा विभिन्न पात्रहरू हुन्छन्, होइन, कसैलाई चाहिँ हिरो बनाइदिन्छ, कसैलाई भिलियन बनाइदिन्छ, कसैलाई केही बनाइदिन्छ, कसैलाई अन्य दुईजनालाई लडाइदिन्छ, त्यहाँ फाइट गराइदिन्छ, त्यहाँनिर डाइरेक्टर त अर्को हुन्छ त है। त खालि यिनीहरू पात्र र गोटी र तास मात्र हुन् क्या, कुन बेला कुन तास फाल्ने, होइन। ठ्याक्क अब अहिले विप्लवजीको कार्ड फाले बाहिर आयो, होइन। त्यो सबै चाहिँ हामीले गरे होइन, त्यो नेपालका राजनीतिक दलहरूले एउटा नेताहरूको प्रयासबाट यी कुराहरू भइरहेका छन्। यी सबै कुरा बाहिरबाट भइरहेका छन्। नेपालको राजनीतिको साँचो हामीले आफ्नो हातमा लिनु अहिलेको हाम्रो सबभन्दा ठुलो चुनौती छ। अर्को भनेको हामी को हौँ भन्ने कुरा हामीले बिर्सिसक्यौँ, होइन। अब आजसम्म तपाईँ र मसम्म त अलिअलि हामीलाई थाहा होला, होइन, तर अब भविष्यका हाम्रो सन्ततिहरू नेपाली समाज कस्तो थियो, नेपाली समाजका मूल्य मान्यताहरू के हुन् भन्ने कुरो त केही पनि छैन नि त, उनीहरूलाई त केही पनि थाहा छैन, होइन। त्यस कारणले गर्दाखेरि यो देशलाई समग्र रूपमा सिद्ध्याउने, नेपाललाई नेपाललाई चकनाचुर बनाउने, टुक्रा टुक्रा बनाउने, छेदविच्छेद बनाउने षड्यन्त्र अनुसार यी सबै कुराहरू भइरहेको, विकासका कुराहरू आए, शिक्षा त्यही किसिमले भयो, होइन, धर्मलाई खत्तम पारियो, तपाईँको राज संस्थालाई खत्तम पारियो, त्यसपछि आएर अब नेपाली सेनालाई पनि तपाईँको बारम्बार तपाईँको चाहिँ त्यसलाई सिद्ध्याउने प्रयासहरू भए, त्यसलाई डिजल्भ गर्ने प्रयासहरू भए, होइन, र त्यसलाई कमजोर त बनाइसक्यो, अझ पनि कमजोर भयो नेपाली सेना। जुन प्रकारले नेपाली सेनाको विकास हुनु पर्थ्यो एउटा, होइन, तपाईँको त्यो त हुन सकेन, होइन। त्यस कारणले गर्दाखेरि मैले फेरि तपाईँलाई पहिला पनि भने होला, सायद आज फेरि म दोहोऱ्याउँ, त्यो एकदम धेरै ठुलो कुरो थियो भन्ने मलाई लाग्छ। तर नेपालका बुद्धिजीवीहरूले र सञ्चार माध्यमका साथीभाइहरूले, राजनीतिक नेताहरूले त्यसलाई गम्भीर रूपमा लिएनन् के हो भने तपाईँको 2016 सालमा, सन् 2016 भनेको आजभन्दा 5 वर्ष अगाडि, 16मा हाम्रो स्वर्गीय पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गानाजीको एउटा संस्थाले, शान्ति सम्बन्धी काम गर्ने उहाँहरूको एउटा संस्था छ, होइन, त्यो संस्थाले एउटा कार्यक्रमको आयोजना गर्यो। भनेको मतलब हाम्रो वृहत शान्ति सम्झौता चाहिँ 2006मा भएको थियो, सन् 2006मा। 2016मा 10 वर्ष पुग्यो।
वृहत शान्ति सम्झौता भएको 10 वर्ष पुगेको उपलक्ष्यमा उहाँहरूले त्यो कार्यक्रम आयोजना गर्नुभयो। म त्यहाँ थिइनँ, फेरि मैले पढेको मात्र हो त्यो गर्नुभयो कार्यक्रम, र त्यसमा विशेष गरी पश्चिमी राष्ट्रका राजदूतहरू त्यहाँ थिए भन्ने मैले सुने। र उनीहरू दात्री राष्ट्र पनि होलान्, उनीहरूले डोनरहरू पनि होलान्, उनीहरू कति त होइन त्यो उहाँहरूको संस्थालाई सहयोग गर्ने डोनरहरू पनि होलान्, बोलाएका थिए। त्यहाँ कार्यक्रम भयो। कार्यक्रम सकिएपछि धन्यवाद ज्ञापन गर्ने क्रममा त्यो जसले धन्यवाद त्यसको कार्यकारी निर्देशक हो जस्तो मलाई लाग्यो, त्यो संस्थाको एकजना मित्रहरूले धन्यवाद ज्ञापन गर्ने सन्दर्भमा उहाँले पृथ्वीनारायण शाहको नाउँ पृथ्वीनारायण शाह भन्ने उच्चारण गर्न पुग्नुभयो क्या उहाँ एउटा सन्दर्भमा है। त्यसपछि अब्जेक्सन भयो। त्यो पश्चिमी चाहिँ डिप्लोमेटहरूले चाहिँ वाइ डिड यु टेक द नेम अफ पृथ्वीनारायण शाह, वाइ डिड यु मेन्सन पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह किन मेन्सन गरेर ठुलो तपाईँको दे अब्जेक्टेड भने तपाईँको देशको अवस्था कस्तो छ भने तपाईँले कति गम्भीर छ नि त्यो त प्रश्न होइन। यो राष्ट्र निर्माण गर्ने हाम्रो राष्ट्र निर्माता उच्चारण गर्दा यो राष्ट्र हामीलाई दिए उनको नाउँ पनि हामीले उच्चारण गर्न नपाउने नेपालीले हेर्नु त कतिसम्म हामी पराधीन भइसकेको रहेछ र पृथ्वीनारायण शाहप्रति कति आक्रोश रहेछ पश्चिमा राष्ट्रहरूमा होइन। पृथ्वीनारायण त्यो रिसकै उनीप्रति पृथ्वीनारायण यो नेपाल देश र शाहवंशीय राष्ट्र संस्थाप्रति कति ठुलो आक्रोश रहेछ। नेपाल भत्काउनलाई यिनीहरूलाई सिद्ध्याउनु पर्छ, नेपाल चाहिँ टुक्रा टुक्रा पार्नको लागि यिनीहरूलाई सिद्ध्याउनु पर्छ, यिनीहरूको मेमोरी पनि नेपाली जनताको चाहिँ दिमागबाट हटाउनु पर्छ भन्ने भयो नि त। राज संस्था भन्ने यो हिन्दू धर्म यो दुईवटा कुरा यो नेपालीको मगजबाटै हटाइदिनुपर्छ भन्ने भयो। त्यसपछि मात्रै हामी नेपाललाई सिद्ध्याउन सक्छौँ भन्ने भयो नि त। त्यस कारणले गर्दा त्यहाँ मैले भोलिपल्ट तपाईँको सायद त्यो 20 तारिकमा त्यो बैठक मिटिङ भएको थियो होला, नोभेम्बर 20 तारिक 2016। 21 तारिकको रिपब्लिका पत्रिकामा एउटा लेख छ, त्यो अहिले पनि तपाईँ पढ्न सक्नुहुन्छ। रिपब्लिकाले म भोलिपल्ट मैले पढेको थिएँ, त्यहाँ एउटा ठुलै लामै लेख छ र त्यहाँ टाइटल के थियो भने वेस्टर्न डिप्लोमेट्स अब्जेक्ट टु द रोल अफ पृथ्वीनारायण शाह इन नेसन बिल्डिङ। हेर्नुहोस् है, राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको भूमिकाप्रति आपत्ति जनायो उनीहरूले। यो राष्ट्र पृथ्वीनारायण शाहले बनाएकै होइन भन्ने बनाइदियो, पृथ्वीनारायण शाह कोही पनि होइन भन्ने बनाइदियो, पृथ्वीनारायण शाहको नाउँ लिनु हुँदैन भन्ने बनाइदियो होइन। त्यहाँ ठुला ठुला हाम्रा विभिन्न दलका नेताहरू थिए, त्यहाँ कसैले सामान्य हिसाबले अब्जेक्सन त गरे उहाँहरूले, तर खास त्यसको कुनै चाहिँ अर्थ भएन। भनेपछि देश सिद्ध्याउनलाई जातीय भाषिक द्वेष जुन ढङ्गबाट बढिराखेको छ त्यसै एउटा कारण हो। अब अहिलेको कुरो अब अलिकति अहिलेको परिस्थितिमा पनि आउन त हुन त मैले नेपालमा राजनीति नै भइराखेको छैन र यदि नेपालमा राजनीति भइराखेको छ भने त्यो राष्ट्र र जनताको लागि भइराखेको छैन भन्ने मेरो बुझाइ भएको हुनाले मैले नेपालको राजनीतिक गतिविधिमा त्यति चाहिँ चासो लिन्न म है। मलाई धेरै कुरा मलाई थाहा छैन नेपालको राजनीति संहिताको बारेमा त्यति धेरै मैले बुझेको छैन होइन। अहिले को मन्त्रीहरू को छन्, को सांसद छ, को छ के धेरै कुरा मैले बुझ्दैन कि किनभने चासै भएन है। नजाने बाटोको के अरे गाउँको बाटो किन सोध्ने भने जस्तै मलाई चाहिँ त्यो सतै मेरो अन्डरस्ट्यान्डिङ मात्र हो होइन। अब अहिले त देश ठुलो सङ्कटमा पुग्यो नि त, अहिले अति भयङ्कर राजनीतिक सङ्कटमा संवैधानिक सङ्कटमा देश पसेको छ। हेर्नुहोस् अहिले संसद विघटन अनि संसदको पुनर्स्थापना र फेरि संसदको पहिलो दिनमा जे देखियो होइन यी कुराहरू, अब समस्या कसरी समाधान हुन्छ भन्ने चाहिँ मैले बाटो देखिरहेको छु नि। हेर्नुहोस् होइन, किनभने अब 3 वर्ष अगाडि गयो देश त होइन, हामी त 3 वर्ष अगाडि गयौँ नि त। अनि भनेपछि 3 वर्ष बिचमा भएका चाहिँ सम्पूर्ण गतिविधिहरू कार्यक्रमहरू नेकपाले गरेका निर्णयहरू अनि सरकारले गरेका कामहरू यो सबै यो जम्मै चाहिँ तपाईँको शून्यमा आइसक्यो नि त अब त होइन। भनेपछि अब अहिले अब सर्वोच्च अदालतले नेकपा एमाले भन्नेलाई बिउताइदियो र नेकपा माओवादी केन्द्र भन्ने दुईवटा पार्टी मिलेर जुन नेकपा बनाएको थियो नि होइन, त्यो दुईवटालाई फेरि बिउताइदियो। तर समस्या फेरि कहाँ छ भने ती दुईवटा पार्टी छैनन्, फेरि अर्कै कुरामा त अर्कै लिइसक्यो। नेकपा माओवादी केन्द्र पनि अर्कै लगिसकेको छ, नेकपा एमाले पनि अर्कै नाउँमा दर्ता छ। अब हुन्छ के भने क्या, त्यही कारणले मैले केही समय अगाडिदेखि भने हौँ, अहिले त झन् स्पष्ट भयो, प्रष्ट भयो होइन। मेरा कुराहरू गर्न मलाई धेरै सजिलो भएको छ अहिले होइन। केही समय अगाडिदेखि नै मैले के भने नेपालको जुन समस्या छ, एउटा त यो राष्ट्र रहनको लागि दुईवटा कुरा भनिरहेको छु मैले। एउटा यो राष्ट्रको अस्तित्व जोगाउनको लागि, यो राष्ट्रलाई अफगानिस्तान हुनबाट बचाउनको लागि हामीलाई कुनै न कुनै रूपमा शाहवंशी राष्ट्र संस्थाको पुनर्स्थापना हुनुपर्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ र यो काममा नेपाली सेनाले भूमिका खेल्नुपर्छ भन्ने कुरो भन्दै आएको हुँ। अहिले पनि म त्यसबाट पछि हटेको छैन।
तर अहिलेको नेपालको राजनीतिक परिस्थितिले गर्दाखेरि मैले विगत केही समयदेखि के भन्दै आएको छु भने नेपालको अब यो अहिलेको सङ्कट जुन छ नि नेपालमा यो सङ्कटको राजनीतिक निकास छैन। राजनीतिक हिसाबले, संवैधानिक हिसाबले, कानुनी हिसाबले अब देशले निकास पाउँदैन। यहाँ त काटमार, अब द्वन्द्व, अब एकदम एउटा अराजक अवस्थामा देश प्रवेश गर्छ। त्यस कारणले मैले के भनिरहेको छु भने अहिले सैनिक हस्तक्षेपको आवश्यकता छ। सैनिक हस्तक्षेप मार्फत मात्र देशले निकास पाउन सक्छ भनिरहेको छु मैले। त्यही कारणले सेना तयार रहनुपर्छ है, एलर्ट रहनुपर्छ र कुनै पनि बेला हस्तक्षेप गर्नुपर्ने अवस्था अब आउन सक्छ हैन। सेनाले हस्तक्षेप गरेर, मैले सैनिक शासनको कुरो गरिरहेको छु नि, फेरि मान्छेले सैनिक शासनको वकालत गरिरहेछ, रोकाइले भन्ने मलाई दोष पनि लगाउँछन्, आरोप पनि लगाउँछन् साथीहरूले। मैले सैनिक शासनको होइन, मैले सैनिक हस्तक्षेपको कुरा गरिरहेको छु। यो भनेको त हस्तक्षेप भने त दुर्घटनाबाट बचाउनको लागि हस्तक्षेप गर्ने, अथवा दुईटा पक्ष लडिरहेका छ चाहिँ भिडन्त भएर मर्नै लाग्यो अब त्यहाँनिर भने त्यहाँ हस्तक्षेप गर्ने होइन। जब एउटा एकदम समस्या एउटा संस्था बाँकी छ त्यो पनि सिद्ध्याउने, अब त्यो सिद्ध्याउने किन, त्यही संस्थाले त भूमिका खेल्नु पर्यो त। यो देश निर्माण गरेको त नेपाली सेनाले हो नि त। अब यो देश बचाउने फेरि अब राजा त छैन, राज संस्था त छैन अहिले। अब त त्यो देश बचाउने जिम्मेवारी नेपाली सेनाको काँधमा आएको छ। नेपाली जनता र नेपाली सेना मिलेर अब यो देशलाई बचाउनु पर्छ। सैनिक हस्तक्षेप अब सैनिक हस्तक्षेपका विभिन्न मोडलहरू हुन्छन् होइन। केही 5 महिना, 3 महिना, 6 महिना सेनाले नै प्रत्यक्ष रूपमा शासन गर्न पनि सक्ने भयो। चुनाव हुन सक्छ नि त, हामी चुनाव होइन, सेनाले भन्न सक्छ। सेना मैले भने नि त एउटा त 3 महिना, 6 महिना, 1 वर्ष होइन। हामी अहिले यो परिस्थितिलाई काबुमा लग्नु पर्यो होइन। एउटा भनौँ न होइन, यसलाई अलिकति नर्मलाइज गर्नु पर्यो नि त, देशको अवस्थालाई नर्मलाइज गर्नुपर्ने हुन्छ। सेनाले प्रत्यक्ष शासन गर्न पनि सक्ने भयो। अर्को भनेको सैनिक हस्तक्षेप, किनभने अहिलेको व्यवस्था र अहिलेको संविधानको खारेजी भनेको सैनिक हस्तक्षेपबाट मात्र सम्भव छ। कुरा नि संविधानले काम गरेको छैन, व्यवस्थाले काम गरेको छैन, राजनीतिक दलहरूले काम गरेको छैन, सरकारले काम गरेको छैन, संसदले काम गरेको छैन, राज्यका कुनै पनि निकायले काम गर्न सकिरहेको छैन। यस्तो स्थितिमा अब यसबाट देशलाई बाहिर ल्याउनको लागि सैनिक हस्तक्षेप मार्फत देशलाई बाहिर ल्याउने र सेनाले तुरुन्तै नागरिक सरकार गठन गर्न सक्छ नि त होइन। विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तिहरूलाई लगेर एउटा नागरिक सैनिक हस्तक्षेप गर्ने, नागरिक सरकार गठन गर्ने र अब केही साथीहरूले हिजो अस्तित्व कुरा पनि गर्दै हुन्थ्यो, त्यो नागरिक सरकारले 2047 सालको संविधानलाई बिउताउने र देशलाई अगाडि बढाउने र त्यसपछि निर्वाचन, अनि त्यसपछि अब दलहरू नयाँ प्रकारले दर्ता गर्ने कुराहरू आउँछ। फेरि राजनीति ट्र्याकमा आउँछ नि त। राजनीतिलाई ट्र्याक बोले, अहिले त राजनीति ट्र्याकभन्दा बाहिर गइसक्यो। अहिले लोकतन्त्र पनि छैन यो देशमा। लोकतन्त्रको स्वचालित भएर ती निर्णयहरू गर्न सक्ने अवस्थामा छौँ, सेना छ। नेपाली जनताहरूले चाहे भने त नेपाली सेनाले गर्नु पर्यो नि त। हाम्रो सेना हो नि नेपाली सेना भने। अहिलेसम्म मैले बुझेको त नेताहरू हाम्रा होइनन्, राजनीतिक दलहरू हाम्रा होइनन्, सरकार हाम्रो होइन होइन। तर सेना, नेपाली सेना चाहिँ हाम्रो हो भन्ने मैले अहिले पनि हाम्रै हो भन्छु क्या म चाहिँ। नेपाली जनताहरूले पनि अहिले हाम्रै सेना हो त्यो होइन। हाम्रै सेना र नेपाली जनताहरूकै करबाट पालिएको एउटा संस्था र यो देश निर्माण गर्ने भूमिका खेलेको, यो देशलाई आजसम्म बचाएको पनि र नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँको आज यही नेपाली सेनाले नै नेपाललाई चिनाइराखेको छ। र अहिले आउँदाखेरि अन्तर्राष्ट्रिय समुदायहरूले पनि विश्वास गर्न सक्ने नेपाली सेना एउटै मात्र इन्स्टिट्युसन संस्था हो नेपाली सेना। अरू कसैलाई, कुनै राजनीतिक दल, कुनै नेता कसैलाई विश्वास गर्दैन, हाम्रै छिमेकीहरूले पनि विश्वास गर्दैन भने त्यही कोर्समा गइरहेछ राजनीति होइन। अब त्यही कोर्समा जानुपर्छ। मतलब देश बचाउनु पर्यो, देशलाई अफगानिस्तान हुनबाट बचाउनु पर्यो। यहाँ चाहिँ अराजक अवस्था सिर्जना भएर चाहिँ लडाइँ भिडन्त द्वन्द्व फेरि काटामार हुनबाट देशलाई बचाउनु पर्यो। र यो अहिलेको राजनीतिक चाहिँ अन्यलताबाट अब जुन मैले भने नि त, राजनीतिक हिसाबले, संवैधानिक हिसाबले, कानुनी हिसाबले अहिलेको राजनीतिक सङ्कटबाट देशलाई निकास दिन सक्दैन, देशले निकास पाउन सक्दैन भनेको अबको एउटै मात्र विकल्प भनेको सैनिक हस्तक्षेप हुन्छ। समय र संवादका लागि धन्यवाद। हुन्छ, धेरै धन्यवाद तपाईँले मलाई बोलाउनु भयो, आफ्नो कुरा राख्न पाउनुभयो। डाक्टर केबी रोकाया मानवाधिकार कर्मी, नागरिक अभियन्ता पनि हुनुहुन्छ। समग्रतामा मुलुकमा अहिले अघिल्तिर देखिएको राजनीतिक सङ्कट, सरकारलाई देखेको सङ्कट, राजनीतिक पार्टीलाई देखेको सङ्कट र समग्र राष्ट्रिय जीवनमा परेको सङ्कटबाट देश कसरी बाहिर निस्कन सक्छ, अनि आजको यो परिस्थितिमा हामी कसरी पुग्यौँ, के कारणले पुग्यौँ, पृष्ठभूमिमा 2007 साल यताको नेपालको समग्र राजनीतिक घटनाक्रमलाई जोडेर हामीले तमाम राजनीतिक पात्र र प्रवृत्तिको चिरफार गऱ्यौँ। समय र संवादका लागि डाक्टर केबी रोकायालाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।